श्री गणेश आइनम नमस्कार दर्शकबिनहरू स्वदेश विदेश र संसारको कुनामा छरिएर बस्नुभएका सम्पूर्ण दर्शक दर्शकमानहरूमा मेरो हार्दिक नमन र हार्दिक स्वागत छ आजको विशेष श्रृङ्खलामा पनि मैले तेह्रमुखी रुद्रक्षको बारेमा लिएर सम्पूर्ण जानकारीहरू लिएर उपस्थित भइसकेको छु तेह्रमुखी रुद्रक्ष धारण गर्नाले जीवनमा के कस्ता सफलताहरू के कस्ता प्रभावहरू शुभ र अशुभ फलहरू के कस्ता रहन्छन् यसका बारेमा सम्पूर्ण जानकारीहरू लिएको छु यहाँहरू यो भिडियो कुन देशबाट कुन ठाउँबाट कहाँबाट हेर्दै हुनुहुन्छ कमेन्ट बक्समा कमेन्ट होला र नयाँ हुनुहुन्छ पहिलोपटक भिजिट गर्दै हुनुहुन्छ भने युट्युब च्यानललाई सब्सक्राइब गरेर हामीसँग जोडिन म विनम्रता अनुरोध गर्छु सुख शान्ति समृद्धिको कामना गर्छु दर्शक महानुग्र तेह्र मुखे रुद्रक्ष आज हामी यसको बारेमा चर्चा गर्नेछौँ यो कामदेवको स्वरूप हो यो रुद्रक्षले काम रस र रसायन तथा ईश्वर तथा सिद्धिहरूको पूर्ति गर्ने गर्दछ यसको धारण गर्नाले इन्द्र देवता काम देवता सांसारिक कामनाको पूर्ति एवं अरूलाई आफ्नो वशमा गर्न वशीकरणका लागि यसले मद्दत गर्ने गर्छ यौन रोग तथा रक्तचाप जस्ता समस्याहरूलाई पनि यो अत्यन्त फलदायक मान्ने गरिन्छ यदि तपाईँले यो रुद्रक्ष धारण गर्नुभयो भने यो तेह्रमुखी रुद्रक्षले काम देवता तथा इन्द्र देवताको स्वरूप मान्ने भएका कारणले यो तेह्रमुखी रुद्राक्षले समस्त कामनाको पूर्ति तथा दाम्पत्य जीवनलाई खुसी र खुसीले तपाईँको लागि पार्टी बन्न साथै इच्छा भोगको लागि पनि तपाईँको लागि प्राप्त हुने गर्दछ यद्यपि यो धारण गर्नाले कामदेव रतिको आशीर्वाद प्राप्त हुन्छ र यो रुद्रक्षको प्रभावले आवश्यकताको प्रभावहरू र अष्टसिद्धि प्राप्तिका लागि पनि यो रुद्रक्ष प्रयोग गरिन्छ र यो रुद्रक्ष सामान्यत व्यक्तिका लागि वसीकरण तथा आकर्षण क्षमता धेरै हुन्छ तथा यो रुद्रक्षमा कामदेव रतिको वास हुन्छ अन्त यो धारक व्यक्तिहरूले वैवाहिक जीवन दाम्पत्य जीवन आनन्द प्राप्ति गर्छन् साधु तपस्वी तथा योगीजनले यो रुद्रक्षलाई आध्यात्मिक उपलब्धि धारण गर्न र यदि कोही सङ्गीत नृत्य आदि कलामा जानका लागि चाहिँ यो जन्मको विवाह शुक्र ग्रह निच राशि वा त्रिक छ आठ बाह्र भावमा बसेको भएदेखि यो रुद्रक्ष धारकले उस व्यक्तिलाई चमत्कारिक लाभहरू र जीवनमा परिवर्तनहरू देख्न सकिन्छ यो रुद्रक्षि धारण गर्नु पूर्व ओम हिरिम नम मन्त्रको जप र हवन र विभिन्न विधि विधान मन्त्र वेद मन्त्रहरू आदि गर्नुपर्छ सोमबार शुक्रबारको दिनमा यो धारण गर्न सकिन्छ तेह्र मुखी रुद्रक्ष धारण गर्ने मनुष्यले राजस्व मान सम्मान कृति र शारीरिक सुन्दरता तथा आधार व्यक्तिगत स्त्री पुत्र नकारात्मक लाई चाहिँ रूपमा गुण प्रदान आदि जस्ता पनि खेती अन्त हुन्छन् तथा लक्ष्मी प्राप्ति अति उपयोगी र उत्पादक धन सम्पन्नले युक्त गरिदिन्छ ज्योतिषको आधारमा यो रुद्रक्ष शुक्र ग्रहको सम्मान हुन्छ र यसै गरी परिणाम निसन्तानलाई सन्तान प्रदान गर्ने तेह्र मुखी रुद्रक्षले यसले छाला रोग आन्तरिक रोगबाट पनि तपाईँहरूलाई यसले अनन्त रक्षा गर्ने कवचको काम गर्ने गर्छ भनेर साथ बताइएको छ र यसै समग्रमा जति पनि स्वदेश र विदेश संसारको कुनामा रहनुभएका आमा दाजुभाइ दिदीबहिनीहरू यो तेह्र मुख्य रुद्रक्ष व्यापक रूपमा सबै इच्छाहरूको मैले अघि नै भनिसकेँ यहाँहरूलाई अनेक प्रकारका जन्म जन्मतरका इच्छाहरूलाई पूर्ण गर्ने शक्ति प्रदान गर्ने गर्दछ र यो रुद्रक्ष भगवान् कामदेवको आशीर्वाद र यो लगाउनाले दैवीय करिष्माहरू र अपार शक्तिहरूको प्राप्ति हुन्छ भगवान् इन्द्र महालक्ष्मीको आशीर्वाद यस रुद्रक्षमा छ भनेर बताइएको छ यसै गरी अभियुक्त यो शुक्र र चन्द्रमा दुइटैद्वारा शासित छ र मनको सतह एघार प्र प्राकृतिक रेखाएँ यसमा हुने गर्दछन् यो रुद्रक्षमा र यो रुद्रक्ष धारण गर्ने व्यक्तिलाई आकर्षण र लाभहरू प्राप्ति हुन्छन् एकार्का प्रतिको मन आफूतिर आकर्षित गर्नका लागि र यसै गरी तपाईँका लागि आध्यात्मिक पूर्ति प्राप्ति गर्नका लागि सबै इच्छाहरू पूर्ण गर्नका लागि आत्मविश्वास बलियो बनाउनका लागि सार्वभौमिक ऊर्जा प्राप्ति जोड्नका लागि र इच्छा पूर्ण गर्नका लागि मद्दत प्राप्ति हुन्छन् व्यक्तिगत जीवनमा वास्तविक परिवर्तनहरू र चुम्बकीय अनेक प्रकारका आकर्षणहरू आकर्षण बढाउनका लागि जीवनमा सही बाटो रोज्नका लागि यो तेह्रमुखी रुद्रक्ष धारण गरिन्छ र सबै महत्त्वपूर्ण र मेहनत तपाईँका लागि धेरै समापन समापन र जीवनमा अनेक प्रकारका खुसीहरू विस विलसताहरू र समृद्धि हकदार तपाईँको लागि यो अत्यन्त काम गर्ने गर्दछ का र यसले रत्नको तरह जस्तै रत्नहरू धारण गरे जस्तै यसले पनि यो तेह्रमुखी रुद्रक्षले अनेक प्रकारका सम्मान भूमिका निर्वाह गर्ने गर्छ तपाईँका कुण्डली जन्म कुण्डलीमा ग्रहहरू के कस्ता छन् यसको विचार गरेर यो रुद्र धारण गर्न सकिन्छ र यो रुद्र चाहिँ अत्यन्त प्रभावशाली मानिन्छ र यो ज्योतिषको सल्लाह सुझाव बिना धारण गर्नु हुँदैन भनेर शास्त्रमा बताइएको छ र यो महिलाहरूका लागि यसका लाभहरू केही सर्टकटमा म तपाईँहरूलाई जानकारी दिन्छु यो विभिन्न अङ्ग सक्रियताका लागि र अनेक प्रकारका समस्या जोडिएका व्यक्तिहरूका लागि अन्यन्त मद्दत गर्ने गर्छ र यो आनन्द लिने र तपाईँलाई मद्दत गर्ने गर्छ निसन्तान दाम्पत्यका लागि सन्तान प्राप्ति आशीर्वाद प्राप्ति हुने गर्छ विभिन्न विकारहरूको लागि ठिक गर्ने काम गर्छ मङ्गल शुक्र ग्रहको प्रभावलाई टाढा राख्छ र अशुभ प्रभावलाई कुण्डलीमा जगाउने मद्दत गर्ने गर्छ ढाडको समस्या पिठको समस्या आदि नसाका समस्या हड्डीका समस्या यस्ता पुरानो दुखाइबाट पनि यसले लाभ गर्ने गर्छ यो आध्यात्मिक अनन्त प्रदान गर्ने सफलता र खुसी आस सासवान बाँड्ने काम गर्ने गर्छ यस्ता गर यी रुद्राक्षले पापर्म अनेक प्रकारका समस्यालाई टाढा राख्ने मद्दत गर्छ यो अनेक प्रकारका चुनौतीहरू विजय प्राप्ति हुने गर्दछ र यो धारक मानिसलाई धेरै नै शक्तिशाली खुल्ला दिमागबाट सोच्ने मद्दत गर्ने गर्छ र यो रुद्रक्ष धारण गर्नु अगाडि पूर्ण रूपमा तपाईँको लागि अधिक हासिल गर्नको लागि यो रुद्रक्ष तपाईँले लगाउनु अगाडि गुरुहरूको आश्रमद्वारा जगाएर शुभतिथि शुभबारमा तपाईँको कुण्डली हेरेर यसलाई लगाउन सक्नुहुन्छ र यसै गरी यो सोमबारको दिनमा शुभ मानिन्छ र काँचो दुध गङ्गा जल मह अनेक प्रकारको पञ्चमीहरू फलफुलहरूद्वारा यसको विभिन्न विधि विधान पूजा गर्नुपर्छ र तेह्रमुखी रुद्र सुन चाँदी र यसै गरी रातो धागो सेतो धागोमा धारण गर्न सकिन्छ र यसले तपाईँको शरीरमा अनेक प्रकारका शक्तिहरू प्रदान गर्ने पूर्णता सुख शान्ति समृद्धिहरू प्राप्ति गर्ने सबै बाधाहरूबाट तपाईँलाई रक्षा गरेर रक्षा कवचको काम गर्ने गर्छ भनेर शास्त्रमा बताइएको छ तेह्रमुखी रुद्रक्ष धारण गर्ने व्यक्तिले मासा मासु रक्सी कुनै पनि कुनै पनि रुद्रक्ष धारण गर्ने व्यक्तिले खानु हुँदैन भनेर शास्त्रमा बताइएको छ किनकि यो रुद्रक्ष लगाउने व्यक्तिले धेरै कुराहरूको विचार गरेर अगाडि बढ्नुपर्छ नत्र जीवनमा धेरै समस्याहरू आउने गर्छन् र दर्शक मानवहरू तपाईँले यो भिडियो कुन देशबाट कुन ठाउँबाट कहाँबाट हेर्दै हुनुहुन्थ्यो कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला नयाँ हुनुहुन्छ र पहिलोपटक भिजिट गर्दै हुनुहुन्छ भने युट्युब च्यानललाई पनि सब्सक्राइब गरेर हामीसँग जोडिन म विनम्रता अनुरोध गर्छु यहाँहरूको सुख शान्ति समृद्धिको म कामना गर्छु तेत्तिस कोटी देवताहरू कुलपित्री थानी मानी देवी देवताहरू इष्टदेव र अष्टनागहरूले पनि तपाईँलाई रक्षा गरून् र हामीलाई साथ सहयोग गरेर अगाडि बढ्नमा पनि म विनम्रता अनुरोध गर्छु र अब अर्को भिडियोमा म चौधमुखी रुद्रक्षाको बारेमा लिएर सम्पूर्ण जानकारीहरू उपस्थित हुनेछु सबैको जय होस् उन्नति होस् प्रगति हो कल्याण कर ले राधे राधे ओम नमः शिवाय